संविधानको धारा छिहत्तरको अहिलेको पार्लियामेन्टै होइन अहिले त द्वितीय बहुमतको पार्लियामेन्टको प्रधानमन्त्री हुनुहुन्छ त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीले संसदको अगावै विघटन गर्नु भयो भने त्यो प्रधानमन्त्रीको त्यो स्टेप नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रतिकूल हो भन्ने कुरा तपाईँलाई लाग्यो भने तपाईँ निर्वाचनमा जानुहोस् न उसलाई पराजित गरिहाल्छन् नि जनताले होइन भने प्रधानमन्त्रीलाई तपाईँ काम गर्न पनि नदिने र तपाईँ संसदीय दलको बैठक बोलाएर हटाउनुहोस् न संसदीय दलको बैठक पनि नबोलाउने अनि त्यही संसदीय दलको बैठकले म प्रधानमन्त्री हुने अनि तपाईँ पार्टीको बैठक बोलाएर संसदीय दलको नेता हट्छ र यसकारण प्रधानमन्त्रीले अहिले संसद विघटनको जे सिफारिस गर्नुभएको छ यो संसदीय मूल्य मान्यता सिद्धान्त र संविधानको प्रतिकूल होइन छ अर्को अर्को सरकार बन्ने अवस्था हुँदा हुँदै चाहिँ संसद विघटन गर्न नि अर्को सरकार अर्को सरकार बन्न सक्ने अवस्था त छ त उहाँ अल्पमतमा परेपछि अनि संसद विघटन गर्नु यो चाहिँ राजनीतिक नैतिक या कानुनी आधारमा बलियो भयो त प्रधानमन्त्री दुई हुनुहुन्छ मैले मैले भर्खरै विनम्रताका साथ निवेदन गरेँ वैकल्पिक सरकार बन्नका लागि तपाईँले मलाई संसदीय दलमा अविश्वासको प्रस्ताव ल्याएर हटाउनु पर्यो नि तपाईँले मलाई संसदीय दलमा ल्याएर अविश्वासको प्रस्ताव ल्याएर हटाउन पनि नहटाउने म दुई तिहाईको प्रधानमन्त्री हुने अनि त्यहाँबाट मैले विघटन गरेँ भने दुई तिहाईले विघटन गरेको भएन म दुई तिहाईलाई प्रतिनिधित्व गर्दिनँ भन्ने कुरा संसदीय दलमा प्रमाणित गर्नुहोस् न तपाईँ पार्टीमा देखाएर हुन्छ यस कारणले गर्दाखेरि तपाईँले म फेरि प्रधानमन्त्री भएको त संसदीय दलको निर्णय हो नेकपाबाट चुनाव लडेँ होला म जस्तै अरू साथीहरू पनि आउनुभयो होला तर के हो भने संसदीय दलले मलाई नेता नछानिकन त राष्ट्रपतिले मलाई प्रधानमन्त्री नियुक्ति गर्नुभएको होइन नि त्यसकारण म जहाँबाट प्रधानमन्त्री भएँ त्यहाँ म अल्पमत पर्याय देखाउनुहोस् त त्यो मौकैन तपाईँलाई मौका हतार हतार संसदको विघटन गरिदिनु भयो मैदान मासिनु भयो अब खेल कसरी खेल्ने भन्नु होइन तपाईँलाई मौका दिने र नदिने होइन हामी संविधान र कानुनका कुरा पनि गर्ने अनि मौका दियो कि दिएन पनि भन्ने तपाईँ संसदीय दलमा तपाईँले पार्टीभित्र एउटाले अर्कालाई भ्रष्टाचारी अर्काले अर्कालाई ज्यान मारा भनेको कति वर्षौँदेखि हामी सुनिराखेका छौँ अझै मौका भएन भने त्यो तपाईँ संसदीय दलको बैठक बोलाएर संसदीय व्यवस्थाको मान्यता बमोजिम संसदीय दलको नेताबाट मलाई हटाउनुहोस् होइन भने म संसदको दुई तिहाई बहुमतलाई प्रतिनिधित्व गर्छु भन्नुको अर्थ त्यो सम्पूर्ण नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता सम्पन्न नेपाली जनताको लोकप्रिय दुई तिहाई बहुमतलाई म प्रतिनिधित्व गर्छु भनेको अहिले जसले विरोध गरिरहेछन् उनीहरूको मतको पनि त्यहाँ प्रतिनिधित्व भयो किनभने प्रचण्ड माधव नेपालको समेत मतले आज संसद विघटन गर्यो हो हो किनभने उहाँहरूले पनि मलाई संसदीय दलको नेता बनाउनु भयो कहिले हटाउनु भयो मलाई नहटाइन्जेल प्रचण्डजीले मलाई प्रधानमन्त्रीको लागि सिफारिस गर्नुभयो भयो होइन माधव नेपालजीले गर्नुभयो भयो होइन यस कारणले गर्दाखेरि मेरो म संसदीय दलको नेताबाट जबसम्म तपाईँले मलाई विस्थापित गर्नुहुन्न दुई तिहाईको प्रधानमन्त्रीले गर्न नसक्ने संसदीय प्रजातन्त्रमा के हुन्छ अझ बेला जस्तो ठाउँमा त लोग्ने मान्छेलाई आइमे मान्छे आइमी मान्छेलाई लोग्ने मान्छे लोग भन्दा बाहेक अरू सबै बनाउँछ भन्छ त अनि त्यही संसदीय व्यवस्था ल्याउनु भएको होइन यस कारणले संसदीय सिद्धान्त मूल्य मान्यता संवैधानिक व्यवस्था फेरि पनि होइन प्रधानमन्त्रीले गर्न पाउँदैन अर्को वैकल्पिक सरकार भन्छ दुई प्रतिनिधित्व गर्ने म अर्को सरकार बनाउने देखाउनुहोस् त पच्चिस प्रतिशत नपुगेको विपक्षी छ कसले वैकल्पिक सरकार बनाउन सक्छ मेरै पार्टीभित्र कुरा गर्नु हो भने मलाई अविश्वास गरेर हटाउनुहोस् हटाउनुहुन्छ कहाँबाट हटाउनुहुन्छ संसदीय दलबाट हटाउनुहोस् तपाईँले पार्टीको बैठक गरेर हुन्छ भनेको आफ्नो पार्टीभित्र यदि संसदीय दल मार्फत उहाँलाई जे कारवाही गर्ने अथवा हटाउने विषय नगर्ने बेलासम्म द्विकै के मत केपी ओलीसँग छ संसदमा वैकल्पिक सरकार भन्ने हामीले प्रतिपक्षलाई मात्र भन्नु पर्यो यतिखेर हो प्रतिपक्ष वैकल्पिक सरकार जे भन्ने उसँग पच्चिस प्रतिशत पनि छैन सरकार देखि संसद आह्वान गर्न सक्ने पनि हैसियत नभएका कारणले प्रधानमन्त्रीको यो कदम संवैधानिक छ हो किनभने संविधानको धारा एकानब्बे बमोजिम प्रतिपक्षीले सकेको भए त त्यो शिवमाहत्वमा कानुन मन्त्री भन्दाखेरि अहिलेसम्म संसदमा उपसभामुख छैन त किनभने अर्को दलको नेता बनाउनु पर्छ उपसभामुख महिला ए पुरुष सभामुख भयो भने उपसभामुख महिला चाहिन्छ चा। त्यो त पुर्याउन सक्दैनन् त्यो दुई तिहाईको प्रधानमन्त्री हुँ म यस कारणले गर्दाखेरि यो संसदै फङ्सनेबल भएन भनेदेखि प्रधानमन्त्रीले दुई तिहाई प्रधानमन्त्रीले संसदीय दलको नेताले अहिले प्रचण्डजी बाबुरामजी अथवा माधव नेपालजीहरू जे, जे भने पनि माधव नेपाल प्रचण्डजी समेतको अहिले संसदीय दलको नेता म हुँ मलाई विस्थापित गर्नुहोस् अनि मात्रै तपाईँ विकल्प पाउनु होला न विकल्प छैन कहाँ छ विकल्प अर्को प्रधानमन्त्री भन्ने त्यसपछि अहिलेको संसद विघटनमा चाहेर नचाहेर सहमत असहमत जेसुकै भएर पनि त्यहाँ प्रचण्ड जननाथ माधव सबै पनि इन्गेज छन् इन्गेज भयो होइन संवैधानिक रूपले राजनीतिक रूपले नैतिक रूपले तपाईँको संसदीय दलको नेता म होइन प्रजन्टेजै तपाईँको संसदीय दलको नेता म होइन तपाईँ संसद सदस्य हो पार्टीमा पो तपाईँ अध्यक्ष हुनुहोला माधव नेपाल नेपालजी तपाईँको तपाईँ संसद सदस्य तपाईँको संसदीय दलको नेता म होइन मलाई कहिले हटाउनुभयो अनि वैकल्प कहाँ देख्नुहुन्छ तपाईँ पार्लियामेन्टमा अर्को सरकार भन्ने विकल्प यस कारणले गर्दा दुई तिहाईको प्रधानमन्त्री प्रतिनिधित्व गर्ने प्रधानमन्त्री म छु भन्ने त म दुई तिहले प्रतिनिधित्व गर्दैछु अर्को संवैधानिक विकल्प छ भन्ने कुरा त सत्य दिमागले त भन्दैन यो कुरा